प्रकृति प्रदत्त नेपालका यी मनोरम पर्वतमाला अनि यसको सुन्दरताले विश्व गुन्जाएका छन्। यस क्षेत्रको समग्र विकासको लागि कृषिमा नयाँ सोच र प्रविधिको प्रयोग अपरिहार्य बन्न पुगेको छ। यसैलाई कार्यरूप दिन उच्च पहाडी क्षेत्रका सम्भावना र चुनौतीलाई मध्यनजर गर्दै सन् 2011 उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार अर्थात् हिमाली आयोजना कार्यान्वयन गरिएको छ। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा 6 वर्षको लागि सञ्चालित यस आयोजना नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभाग मार्फत कार्यान्वयनमा रहेको छ। यस आयोजनाले नयाँ सोच र प्रविधिको उपयोग गरी व्यवसायिक कृषि पशुपालन तथा जडीबुटी खेती लगायतका क्षेत्रमा उपलब्ध गराएको अनुदान सहयोगबाट हासिल भएको प्रतिफल अहिले नमुना बन्न पुगेको देखिन्छ। हिमाली क्षेत्रमा यस्ता उत्पादक पदार्थहरू छन् जुन पदार्थलाई आइडेन्टिफाई नै गरिएको थिएन योभन्दा अगाडि। यस्ता निज प्रोडक्ट भन्छ विशेष गरेर विशेष उत्पादनका जुन चिजहरू छन् उनीहरूको मूल्य श्रृङ्खला विकास गर्ने जसले गर्दा बढी भन्दा बढी आमदानी त्यहाँ किसानहरू ल्याउन्। आयोजनाहरू त्यहाँ नगएको अवस्था थियो जुन कि हिमाली आयोजना आएपछि त्यसले चाहिँ समाधान गर्यो भन्ने बुझ्छौँ। उन्नत जातका गाई पालनबाट पहिलो पटक यहाँ चिज उत्पादन उद्योग सञ्चालन भएको छ। मनाङ र मुस्ताङ जिल्लाबाट प्राप्त यो व्यावसायिक सफलतालाई नमुनाको रूपमा लिन सकिन्छ। मध्य पहाडी तथा तराई क्षेत्रमा मात्र पालिने यी जर्सी गाई नेपालका उच्च पहाडी जिल्लामा पनि सफल भएको स्थानीयको अनुभव छ। हामीले अब यो सहकारी मार्फत व्यवसाय पशुपालन गरेर जनतालाई सेवा पुऱ्याउँ दुध पुऱ्याउँ भन्ने उद्देश्यले नै हामीले जर्सी उन्नत जातको गाई खरिद गरेर यहाँ दुध बिक्री गर्न सुरु गरेका हौँ। याक हिमाली क्षेत्रको अति नै उपयोगी पशु हो। यसको वंशाणुगत विकासको लागि छिमेकी राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतबाट 30 याक र नाक ल्याएर सोलुखुम्बु जिल्लामा अवस्थित स्याङबोचे फार्ममा राखिएको छ। यहाँबाट उत्पादन भएका उच्च नस्लका याक र नाकहरू स्थानीय किसानहरूलाई वितरण गर्ने लक्ष्य लिइएको छ। स्याउ उच्च पहाडी क्षेत्रको अर्को एउटा महत्त्वपूर्ण उत्पादन हो। एग्रो मनाङ प्रालीले मनाङ जिल्लाको भ्रताङमा 735 रोपनी क्षेत्रफलमा उच्च गुणस्तरीय स्याउ खेती गर्दै आएको छ। यहाँ करिब 60,000 स्याउका बिरुवा रोपिएका छन्। इटालीबाट ल्याइएका यी बिरुवाहरू थोरै क्षेत्रफलमा पनि धेरै रोप्न सकिन्छ भने अधिकतम उत्पादन हुने गर्छ। दक्षिण एसियाकै नमुना बनेको छ यो स्याउ फार्म। अहिले आएर हामीले चाहिँ यो संसारको सबभन्दा लेटेस्ट आधुनिक टाइपको स्याउको फार्म हामी गर्दैछौँ र पहिला गरेको स्याउको फार्महरू चाहिँ एक रोप्ने जग्गामा चाहिँ 16 स्याउको बिरुवा रोपिन्छ भने अहिले हामीले गरिरहेको स्याउ चाहिँ एक रोप्नेमा 165 वर्षमा रोपिन्छ। 10 गुणाभन्दा बढी चाहिँ यसमा चाहिँ बेसी रोपिन्छ। 1,000 रोप्ने जग्गामा काम गर्नु पऱ्यो भने 10,000 रोप्ने जग्गा बराबरको काम यसमा हुन्छ। दुईवटा मुख्य देन भनेको हिमालीको मैले देखेको चाहिँ एउटा चाहिँ यो स्याउको ड्वार्फ रुट स्टक ल्याउन सकियो र मनाङमा अहिले त्यसको ठुलो खेती हुन थालेको छ र स्याउ खेती गर्ने धेरै जुम्लाकोदेखि लिएर सबै हाम्रो हर्टिकल्चर फार्मको मान्छेहरूलाई पनि एउटा डेमोन्स्ट्रेटिभ रिसोर्स सेन्टर जस्तै भएर अगाडि बढिरहेको गर्व गर्नु मन लाग्छ। र अर्को चाहिँ तपाईँको ट्राउटको क्षेत्रमा पनि 10-15 वर्ष अगाडिदेखि नयाँ जेनेटिक स्टक आउन सकेका थिएन र अहिले हामीले हिमाली प्रोजेक्ट मार्फत चाहिँ नयाँ ट्राउटको भेराइटीको जेनेटिक स्टक पनि ल्याउन सकेका छौँ र त्यसले पनि ग्रोथलाई कन्ट्रिब्युट गर्ला भन्ने देखेका छौँ। तसर्थ नेपालको कृषि विकासमा फड्को मार्न नयाँ आधुनिक तथा उपलब्धिमूलक प्रविधिको प्रयोग गर्दै नौलो आयामलाई व्यापकता दिनु नै आजको प्रमुख आवश्यकता बनेको देखिन्छ।